ABCDEFGH IJKL L पछि M आयो कि आएन आयो O पछि के आउँछ P आयो कि आएन सेकेन्डमा हेरौँ त तिमीले सबैले कर्सर देखिरहेको हुनुपर्छ O पछि P आयो कि आएन आयो N पछि O आयो कि आएन आयो भनेपछि N पछि के आउँछ यहाँ म फेरि भन्दैछु L हाम्रो ABCDEFGH IJKL L पछि के आयो M आयो कि आएन आयो हो कि हैन भनेपछि NPTDPX मा के आउँछ भन्दाखेरि मस्को आउँछ मस्को बुझिरहेछ स्पेलिङ राइट डाउन MOSCOW त्यो प्याटर्नमा गइरहेको हुन्छ के यसलाई हामी कोडिङ डिकोडिङ टेस्टको रूपमा लिन्छौँ मैले एउटै मात्र एक्जाम्पल दिएको छु वन एक्जाम्पल इज इनफ यसमा धेरै क्वेशनहरु हुन्छन् यस्तै किसिमको यस्तै प्रकृतिको हो के जस्ट यु हैव टु गिभ योर यु हैव टु लर्न कन्सेप्ट है हामीले कन्सेप्ट हुनुपर्छ मस्को स्पेलिङ यहाँ MOSCOW हो है बाबु यो हु इज राइटिङ ओके सरी दिया कृष्णा इज राइट मस्को यस हु इज सेइङ व्हाट सर त्यो हरेक अल्फाबेटको अगाडिको अल्फाबेट्स लेको मस्को MOSCOW है फेरि एकपल्ट हेर्नु अब यसैमा यो बसिराख्यो भने यसमा चाहिँ अब 45 सेकेन्ड हिजो सरले पनि भन्नुभएको थियो नि हेरे कुन सरले हो हिजो म्याथमा जस्तो लाग्छ 45 सेकेन्ड भन्दा बढी टाइम लाग्छ यसमा है आइक्यू चाहिँ अलिकति समय कति लाग्छ है त मस्को एकपल्ट फेरि हेरौँ हामीले धेरै भन्दा धेरै क्वेशनको गरौँ भनेर भनिरहँदाखेरि मैले जम्मा 11 क्वेशन राखेको छु तर फरक फरक खालको है र अब एक्सप्लेनेसनमा जान्छु म डाइरेक्ट दुईटै देखाएको छु मैले राइट डाउन द पेयर व्हिच इज डिफरेन्ट फ्रम अदर इट इज भेरी सिम्पल 10 क्वेशन नम्बर 1 ल क्वेशन नम्बर 1 मा 1 पछि 2 मा जाउँ त ल भन्नु त ग्लास एन्ड वाटर कप एन्ड saucer rich and poor bottle and medicine के होला this is explanation type question explain गर्न सक्नु पर्यो hello students be quick do respond fast hello आएन भन्नु न बरु or we are trying base भन्नु न गल्ती भए पनि हुन्छ भने So rich and poor. Rich and poor. Arusha? Who is saying? Yeah, chat box mama herechu. Yes, Sumnima is writing. Number C. You are right, Sumnima. Thank you. I must have talked about early online class. Hi, Sumnima. Okay. Rich and poor. Why? You can explain within 30 seconds. Then after we will have next slide. Why rich and poor? So because some the terms are relatable to each other, but rich and poor are completely different from each other. So it is rich and poor. Oh, that is a description. I like it. तिम्रो description पनि मिल्छ. मैले सोचेको अर्को हो, तिमीले सोचेको अर्को हो. त्यसकारण हाम्रो डाइभर्सिटी हुन सक्छ. We may be different, but answer is number C नै हो. यसमा भन्नुपर्ने के छ भन्दाखेरि definitely you are also right. है I must say it is very right. You are so brilliant. Rich and poor किन भयो भन्दाखेरि glass and water, cup and saucer भन्छ हैन के हो यो saucer भनेको SAUCER भनेको रिकापी भन्छौं भनेर bottle and medicine. Definitely these terms are related to each other. Rich and poor are related छैन जस्तो लाग्छ तर वास्तवमा तिनीहरु रिलेटेड त हो नि मान्छे हुनु चाहियो पनि हैन र तर के छ भन्दाखेरि write down answer number A B C मा के छ भन्दाखेरि A B C मा सबै A B C sorry A B D are used by people okay न त्यो हैन A number A B D are used by people or person rich and poor चाहिँ अथवा rich and poor ले नै यो सबै प्रयोग गर्छन् यसरी भनिन्छ है is it clear hello yes sir I think you are clear thank you so much sir. Yes next one is here we have we love Nepali film industry we will have to के हो त love
we loved, past, future, present. किन हामीले माया गर्नै पर्छ. We will have to love, we loved, अनि we are loving. Who are they? हामीले यो तीनजना महारथीहरू जसरी हामी भन्छौँ, नेपाली साहित्यका तीन महारथी भनेर कसलाई भन्छौँ छिटो भनिहालौँ त एभ्रीबडी. धेरै समय नदिनु है. नेपाली साहित्यका तीन महारथी भन्नाले को बुझ्छ, कुन कुन साहित्यकारलाई जनाउँछ? तिम्रो सबैलाई आउँछ तर भनिरहेको छैन. महाकवि देवकोटा एकजना हो. त्यसपछि भन्दै जानु. गल्ती हुन्छ भने गल्ती होला भनेर त्यो डर मानेर केही हुनेवाला छ. प्रगति होइन अधोगतिमा जान्छ. महाकवि देवकोटा त्यसपछि आएन. फेरि केस गरौँ, च्याट बक्समा लेखे पनि हुन्छ. तिमीलाई बोल्न अप्ठ्यारो छ भने महाकवि देवकोटा, बालकृष्ण सम, लेखनाथ पौड्याल. सबैलाई नाम दिएको छ नि. महाकवि बालकृष्ण समलाई के दिएको छ? नेपालको शेक्सपियर हो. लेखनाथ पौड्याललाई के भनिन्छ भनौँ सबैले? शिरोमणि. कवि शिरोमणि. शिरोमणि मात्र होइन, कवि शिरोमणि. कविहरूमा श्रेष्ठ बनेको शिरोमणिको अर्थ है. त्यहाँ शिरोमणिको अघि कुरा गर्यौँ नि. हो भुवन केसीलाई हामी बिर्सन सक्दैनौँ. हो अनमोल केसीको बुवा भन्नु आवश्यक छैन. किन? he has great role in Nepalese film industry. राजेश हमाल हो. अनि शिवश्रेष्ठ. म त भन्छु शिवश्रेष्ठ त नेपाल भन्दा पाकिस्तानमा चर्चित. पहिला पाकिस्तानमा स्टाब्लिस भइसकेपछि मात्र नेपालमा आयो. जब चिनो जीवन रेखाहरू आयो, जीवन रेखा भने कान्छी आयो, अनि मात्र नेपाली फिल्ममा एउटा टेक्निक किसिमको छाप बनाए. राजेश हमाल कतिले महानायक भन्छन्, कतिले होइन भन्छन्, त्यो अर्को कुरा हो. रोमान्टिक हिरोको एउटा सदाबार हिरोको भन्ने कुरा छ. एन्ड मेनी मोर. फिल्मको नाम थाहा पाउनुपर्छ. फिल्म अब फिल्ममा चाहिँ नजाउँ. चिनो फिल्म त मैले भनिहालेँ. भुवन र शिवश्रेष्ठको, राय समालको देउता लगायतका धेरै फिल्महरू छन्. त्यो मात्र फिल्मको नाम हो. सबभन्दा नेपाली फिल्म खेल्ने राय समाले हो. देन आफ्टर यो टेम्पलको नाम के हो भनेर मैले सोधेको थिएँ अस्ति है. लेट मी नो which temple is shown in this picture. Balgopaleshwar. Thank you so much, Nabita. Which pond is this? Rani Pokhari. Rani Pokhari. Ashar 15. Don't forget we are celebrating Ashar 15 as Paddy Day. Right? Then after next one is Premrose Pradhan, who passed away. Contemporary issue हो यो. Who passed away कहिले रे? Golden Voice of Nepal. बिर्सिसक्यो है. त्यसरी बिर्सनु भएन है. Premrose Pradhan passed away on Jyeshtha Vaimaki Vaishakh 23. Okay. Next question. Moving on, next question. Here we have common sense test. Here there are 21 birds sitting on the branch, and the one is shot with a gun and is killed. How many remain thereafter? None of this. Option D. None of these. Why? उडेर जान्छ. उडेर जान्छ. You are right answer. You are right. Very, very right. Absolutely right answer. Thank you so much. And number 4. अलिकति समय लाग्छ है त. You started from a place and went 3 kilometers north and turned left and moved 2 kilometers west. Then you again turned left and moved on 3 kilometers. How many kilometers are you away from the place you started? You have to use your pen or pencil. Pen, pencil नभएको बेलामा दिमाग पनि भन्न सक्छौँ हामीले. अघि भन्यौ नि हामीले intellectual capability, potentiality is measured by IQ. Hello, number 4. Hello, students. Right answer I want at the moment. 8 kilometers. 8 kilometers. 8 kilometers. Next. Hello, girls. 2 boys so far. Hello. 1 kilometer. 1 kilometer. One girl is saying 1 kilometer. Then after 2 kilometers. 2 kilometers. 2 kilometers is right. You are brilliant. I think Navita is saying.
Am I right? Yes, sir. Why 2 kilometer? You can justify yourself. सर पहिला सिधा स्ट्रेट लाइन बन्छ हैन 3 किलोमिटरको अनि त्यसपछि Yes. हामी लेफ्ट मुड्छौँ अनि 2 किलोमिटर हुन्छ हैन अनि फेरि त्यही Yes. लाइनमा आउँछ क्या त्यही जुन स्ट्रेट लाइन स्टार्ट भएको थियो त्यही लाइनमा आइपुग्छ अनि त्यसैले 2 किलोमिटर हो सबैले बुझेको हो यो हेलो बोय स्पेशली छैन बुझ्नु। ल फेरि नबिताले बिस्तारै बोल्नु त नबिताले छिट्टो बोल्छ के जहिले पनि है ल सर क्यान आई युज दैट पेन्सिल या डेफिनेटली व्हाई नट पहिला हैन यस्तो कहाँ गयो पहिला यसरी जान्छ हैन पहिला नर्थ जान्छ भनेछ नि त अनि यो चाहिँ 3 किलोमिटर भयो रे यस अब यहाँदेखि यतापट्टि जान्छ भनेछ क्या लेफ्टमा अनि 2 किलोमिटर भयो अनि फेरि यतै आउँछ क्या 3 किलोमिटर हुन्छ अनि जम्मा जम्मी यतादेखि डिस्टेन्स नाप्दाखेरि यो 2 किलोमिटर नै हुन्छ ल म कर्सर देखाउँछु है त यो यहाँनिर छौ के कर्सर देखिरहेछ है सबैले यो कर्सरबाट माथि कति मिटर जान्छ रे नर्थ भनेको माथि हो नि 3 किलोमिटर हो हैन त्यसै यहाँसम्म 3 किलोमिटर भयो टर्न लेफ्ट भनेको छ लेफ्ट भने त यता हो नि लेफ्टमा कति गयो 2 किलोमिटर वेस्ट भनेको छ नि हो लेफ्ट भनेकै वेस्ट हो नि त त्यसपछि देन यु अगेन टर्न लेफ्ट फेरि यहाँबाट लेफ्ट गयो लेफ्ट भनेपछि यो लेफ्ट भनेपछि कहाँ हो साउथमा हो नि कति गयो हो 3 किलोमिटर यहाँ 3 किलोमिटर गयो अब यहाँ के भनेको छ हाउ मेनी किलोमिटर्स आर यु अवे फ्रम द प्लेस यु स्टार्टेड यहाँबाट सुरु गर्दाखेरि यहाँ पुग्यो भने कति किलोमिटर छ रे यतिको डिस्टेन्स निकाल्नु भनेको के सो आन्सर इज व्हाट 2 किलोमिटर इट इज क्लियर हेलो स्टुडेन्ट्स क्लियर भयो कि भएन Yes, sir. ओके थ्यांक यू सो मच यू कैन इरेज थ्यांक यू moving on next नेपालको म्याप छ नि यतापट्टि हो के न हो अब नेपालको म्यापमा मलाई फटाफट भन्नु पर्यो के हेडक्वार्टर भन्नु पर्यो ल हेडक्वार्टर और क्यापिटल हेडक्वार्टर भन्दा पनि अहिले क्यापिटल भन्छ है क्यापिटल अफ ऑल प्रोभिन्सेस क्यापिटल पनि थाहा पाएन भने त हामी त पोर हुन्छौँ इन जीके एन्ड आईटी फर्स्ट who wants to say hello students what is capital of province number 1 tell us विराटनगर 2 जनक 3 हेटौडा 4 भन्दा भन्नु है 3 नम्बर बाग अब 3 नम्बर भन्नु हुँदैन है त बागमती प्रोभिन्स भन्नु देन आफ्टर लुम्बिनी प्रोभिन्स भन्नु ल भन्नु पोखरा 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 आरुष्य देउकिरी देउखुरी के देउकिरी रे लुम्बिनीमा के हो रे लुम्बिनी टाङ लुम्बिनी डाङ भनेर पुगेन यहाँ देउ आइरहेछ नि के देउ देउखुरी देउखुरी यु आर राइट वेट अ मोमेन्ट अलि पज गरे है त मैले यो हाम्रो छ नि लुम्बिनीमा भन्दा माथिको जुन हाम्रो यता के छ गण्डकी छ हो गण्डकीमा रिसेन्टली वी हेभ गट न्यू चिफ मिनिस्टर हु इज थाहा छ यो कुरा गण्डकी प्रोभिन्समा नयाँ चिफ मिनिस्टर पाएको थाहा छ कि छैन सबैले it is also one of the latest issues is anybody from Gandaki province हामीबाट गण्डकी प्रोभिन्सबाट यहाँ छ नि अनिशा परियार आज एब्सेन्ट होला आई थिंक शी इज फ्रम पोखरा थाहा भएन है राइट डाउन कृष्णचन्द्र अधिकारी इज न्यू चिफ मिनिस्टर अफ के हो रे गण्डकी प्रोभिन्स एन्ड मुभिङ अन कर्णाली ल भनौँ कर्णाली इज एनीबडी वीरेन्द्रनगर सुर्खेत Oh, wow, very good. You wow me. And lastly, सुदूरपश्चिम गोदावरी गोदावरी कहाँ पर्छ ललितपुरमा पर्छ त्यहाँ नबनाए कहाँ पर्छ ल भनौँ त दिपायल दिपायल
धनगढी आरुष्य डिपाइल भनिरहेछ है डिपाइल भनेको के हो द्याट इज फर्मर हेडक्वार्टर अफ फर्मर सर तपाईले कुनको सोध्नु भएको मैले सुदूरपश्चिमको सोधेको थिएँ एकजना साथीले के भने भन्दाखेरि डिपाइल भने डिपाइल सिलगढी भनेको डोटी जिल्लामा पर्छ त्यो भनेको पहिलाको सुदूरपश्चिमको हेडक्वार्टर हो अहिले पनि सुदूरपश्चिमै राखेको छ है याद गर सबैले हामीसित 60 वटा प्रोभिन्स छ 60 वटा प्रोभिन्स मध्ये सुदूरपश्चिम मात्र यस्तो भाग्यमानी प्रदेश भन्नुपर्छ जुन पहिला पनि सुदूरपश्चिम थियो नाम अहिले पनि सुदूरपश्चिम जुन पहिला जति एरिया थियो अहिले पनि यति नै एरिया छ पहिला हामी रिजनल कन्सेप्टमा पढेका छौं नि हामीले 5 रिजनल डेभलपमेन्ट भनेर हो इडीआर सीडीआर डब्ल्यूडीआर एमडब्ल्यूडीआर त्यसपछि एफडब्ल्यूडीआर भनेर ओके न अब पहिला एफडब्ल्यूडीआर भन्छौं अहिले सुदूरपश्चिम भन्छौं यति मात्र हो अंग्रेजी र नेपालमा फरक हो र मैले भन्दै थिएँ गोदावरी कहाँ पर्छ ल अब त भन्न सक्छु होला यति लामो भूमिका पाइसकेपछि सुदूरपश्चिम हो भने बाबु त्यो गोदावरी कुन जिल्लामा पर्छ भनेको के अघि तिमीले देउखुरी एउटा डाङमा भन्यो नि डोटी मिलेन भने बाबु डोटीमा सिलगढी र डिपाइल पर्छ के पहिलाको हेडक्वार्टर हो त्यहाँ नयाँ हेडक्वार्टर नभनौँ अब क्यापिटल has been changed. Sir, I think Koilali. Who is saying? Sir, Sunnima. Sunnima, okay, Sunnima is right. मैले मोबाइलमा हेरेर चाहिँ नभन है मोबाइल है मोबाइलमा नहेर अब कैलाली को गोदावरीमा 2056 मा म पुगेको छु है आज हामी कतिमा छौं रे 2007 मलाई खुसी पनि लाग्यो त्यो गोदावरीमा गएको त्यहाँ टिकापुर सँगै टिकापुर त्यहाँ बगिन्छ पनि छ है ल अब यति भनिसकेपछि यो प्रोभिन्सको बारे भन्न आवश्यक छैन कुनको कतिवटा प्रोभिन्सको नाम राख्न बाँकी छ दुईवटा प्रोभिन्स नम्बर 1 र 2 को त्यति त थाहा पाउनु पर्यो है त ल नेक्स्ट स्लाइडले के भन्छ भन्दा ल सबै देखाएको छ है एकैपछि ट्राउजर भेस्ट कम सर्ट फाइन्ड आउट अ ऑड वन यो पनि आइक्यू हो है कम नम्बर 5 को आन्सर गर्नु छ भनेको छु त्यहाँ सी नम्बर मैले के गरे यसलाई मैले यसलाई आन्सर निकाल्न बिर्सेछु मैले है म फेरि एकपल्ट देखाइदिन्छु यतापट्टि यहाँ मैले के गर्नुपर्छ भन्दाखेरि यो आन्सर निकाल्नुपर्छ हो ल है ल आन्सर मैले निकाले है त यो नम्बर सी आन्सर किन हो ल भन्नु त कसैले आन्सर भन्नु त ल त्यो लाउने चिज हुँदैन हो यस्तो कुराहरु थाहा पाउनु पर्यो भने है अब फुटबल ब्याडमिन्टन टेबल टेनिस क्रिकेटमा Badminton. कुरा है अझै म समय दिन्छु है राम्ररी थिंक अफ फुटबल छिटो नभन्नु है फुटबल श्योर इनफ दिन फुटबल किन हो फुटबल हो भने फुटबल भन्नेले भन्नु पर्यो किन फुटबल हो त्यो अरु तीनटामा सबैमा ब्याटहरु जस्तो चाहिन्छ अनि फुटबलमा चाहिदैन वन्स मोर बिस्तारै भन न अरु सबैमा ब्याटहरु अनि र्याकेटहरु चाहिन्छ फुटबलमा केही चाहिदैन बल मात्र भए पुग्छ त्यही भएर that is your logic okay अरु कसले ब्याडमिन्टन भनिरहेछ यहाँ Badminton. ब्याडमिन्टन ककले खेल्छ भने सबै अरु त्यो चीजहरु बल चाहिन्छ you are right answer is badminton हो ओके न ब्याडमिन्टन तिमीले बाबुले जुन भन्यो नि ब्याटबाट खेल्छ भनेको यो पनि मिल्छ नमिल्ने होइन तर त्यो भन्दा यो लजिक राम्रो भयो नि किन भन्दाखेरि ब्याडमिन्टनमा त फेरि हामी ब्याट भन्दैनौ तिमी आफै भन्दै छौ ब्याडमिन्टनलाई ब्याट भन्दैन र्याकेट भनिन्छ हैन टेबल टेनिसमा हामी ब्याटै भन्छौं क्रिकेटमा पनि ब्याटै भन्छौं हो यो कुरा बुझ्न सक्नु पर्यो के अब है ब्याडमिन्टन 1 or 2 ओके न टेबल टेनिस 1 or 2 क्रिकेटमा हाउ मेनी प्लेयर्स त्यो जान्नु पर्यो अब हाउ मेनी प्लेयर्स आर देयर इन इच टीम अफ क्रिकेट राइट डाउन भनिराख्न आवश्यक छैन है मैले सबै लेख त सुरुमै भनेको थिएँ मैले क्रिकेटको एउटा टिममा कतिजना प्लेयरहरु हुन्छ 11
once more फेरि भनौँ बाबु ल च्याट बक्स युज भइरहेको छैन है अहिले optimum use of chat box is also need of our फुटबलमा कतिजना हुन्छन् 11 ल आजको लेटेस्ट कुराहरु भन्दियौ त लेटेस्ट कुराहरु के भइरहेछ फुटबलमा अर्जेन्टिना जित्यो कति गोलले 3-0 कसले गोल हान्यो भन्दियौ very fresh news because before we start this class 1-0 half भइरहेछ okay you can tell us share us who is saying what ल भन्नु त who is saying 3-0 मेसी yes अनि पल अनि मार्टिनेज first goal assisted engineered by Messi I know thank you so much who is saying Bipin बोल्दै हो ल त्यो भन्दा अगाडिको गेमको थाहा छ डेनमार्कको कुरा भन्दियौ साथीहरुलाई इंग्लैंड 4-0 डेनमार्क 2-0 ओ इंग्लैंडले 4 गोल जनादन हानेको थियो हो हैन ह्यारी केनले क्याप्टेन हो कि हैन अनि अरु अगाडिको के डेनमार्कको के हो भन्दियौ साथीहरुलाई 2-0 हो डेनमार्कको एकजना प्लेयरको नाम देखाएको थिए मैले सुरुमा त्यो प्लेयरको नाम भन्दियौ साथीहरुलाई क्रिस्टियन एरिक्सन हो के भएको थियो रे कार्डियक अरेस्ट ओके अब मुभिङ अन नेक्स्ट फक्स लियोपार्ड वाइल्ड क्याट टाइगर कम on which one is right answer or odd you will have to find out odd भन्नु त ल most of the students have Leopard. we seem to have science in class 11 one student has said leopard next Fox. fox भनिरहेछ अझै म चान्स दिन्छु ल girls are not saying hello girls fox ल सेकेन्ड मा fox भनेको Deepak okay Deepak you can justify yourself why is fox right answer सर अरु त्यो तीनवटा चाहिँ एउटै स्पेसिसको हुनुपर्छ oh you are right you deserve to be in science class है त त्यही त मैले अघि एउटा क्लु त दिएको हो नि बढी भन्दा बढी विद्यार्थीहरु यहाँ साइन्सका छन् भने जस्तो बुझ्न सक्नु पर्यो नि त्यो एउटा क्लु हो हिन्ट हो है सबै यो क्याटको क्याटेगोरीमा पर्छ नि हेर त लियोपार्ड वाइल्ड क्याट टाइगर फक्स हो त होइन नि यसरी बुझ्नु पर्यो है त भनेपछि अब relation test next to number 7 is number 8 drama is related to director as magazine is to editor once again editor हो त पक्का हो लक गरौँ त ओके पब्लिशर आछ नेक्स्ट वन यहाँ फरक आइरहेछ है यो फरक आउनु स्वाभाविक छ बिकज वी आर लर्नर वी आर लर्निङ we may have mistake we might have mistake अरु के आइडिया छ ल पब्लिशर who is same publisher now you can explain in short because director and publisher both are writers. Director is the writer for drama and publisher is the writer for newspaper. Abhika's logic. Yes. Next one. Hello, boy. Who was saying editor? Hello, editor boy. Tell us. Hello, Babu. BU Babu. Come on. La. Abhika, thank you so much. अलिकति मिलेन है त यहाँ सुन है त ड्रामा कसले बनाउँछ डाइरेक्टरले हो कि हैन त्यो ड्रामा बनाउनको लागि पैसा खर्च गर्ने भनेको प्रोड्युसर हो हैन म्यागजिनको लागि पैसा खर्च गर्ने भनेको भन्नु त अब मलाई रिडर हो एडिटर हो प्रिन्टर हो पब्लिशर हो पत्रिका निकाल्ने मान्छेलाई के भन्नु पत्रिकामा पैसा लगानी गर्ने मान्छेलाई भन्नु त खोइ त आएन नि पब्लिशर
पब्लिसर हो नि, यु आर राइट। पब्लिसर फिल्ममा डिरेक्टर हुन्छ, फिल्ममा के हुन्छ त्यसो हो भने प्रोड्युसर प्रोड्युसर हो। भने जस्तै यो ड्रामालाई निर्देशन दिने हो, ड्रामा इज रिलेटेड टु डिरेक्टर भनेको छ नि, ड्रामालाई नाटकलाई निर्देशन गर्ने निर्देशक हुन्छ भने जस्तै म्यागजिनलाई पनि निर्देशन दिने मान्छे चाहिँ एडिटर हो त। एन्सर इज एडिटर है। म्यागजिन इज टु एडिटर। एडिटरलाई नेपालीमा के भन्छ रे? सम्पादक। सम्पादक। यो सम्पादकीय कहाँबाट आएको थाहा छ कसैलाई? पत्रिकामा सम्पादकीय लेख्ने चलन कहाँबाट आएको? फ्रान्सबाट आएको है, राइट आउनु। र मैले भन्न बिर्सिँदैछु यहाँ, टेबल टेनिसलाई के पनि भनिन्छ? टेबल टेनिस इज अल्सो नोन एज पिङ पङ। यु आर राइट। पिङ पङ पोलिसी थियो पहिला चाइना र इन्डियाको रिलेसनसिपलाई पोस्टरिङ गर्नको लागि है। फुटबललाई के भनिन्छ? नेक्स्ट नेम अफ फुटबल इज सकर। सकर, यु आर राइट। अनि फुटबललाई नेपालीमा के भन्छौँ? नेपाली भाषामा भकुण्डो। भकुण्डो हो। त्यो हाम्रो मौलिक शब्द बिर्सेलाई नबिर्सौँ, त्यसलाई मौलिक शब्द बिर्सनु भएन, किनकि हामी जहिले पनि बल बल फुटबल फुटबल भनिराख्दाखेरि भकुण्डो बिर्से लाग्छ है। ल नेक्स्ट वान इज यो अलिकति इन्ट्रेस्टिङ हुने हिसाबबाट मैले यस्तो राखेको छु। हु इज ही? हेलो, not seeing at all. Who is he? अम्बर गुरुङ। Ambar Gurung, you are right. What is your name? दीपक सर। Deepak Biko. Why is he famous in Nepal? म्युजिशियन अफ नेसनल एन्थम। Musician of national anthem. You are right. ल then after he back अरू पनि छन् है। त्यसपछि या खरेडिस इन्टरभ्यु। ल यो भन्दा बढी न यस्तै के भन्या होला? यो कार्टुनले व्यङ्ग पनि हानेको छ, एउटा हामीलाई नलेज पनि दिएको छ है। फ्रम भ्यू पोइन्ट अफ एक्जामिनेसन, इन्ट्रान्स प्रिपरेसन एक्जामिनेसन, वाह मोदीजी वाह भनिरहेछ। कोरोनाले विश्वमै सबभन्दा बढी मान्छे मर्नुमा के पर्छ? भारत पनि पर्छ, होइन? भारतमा अहिलेसम्म 4 लाख मान्छे मरिसकेको अवस्था छ। 3,94,493 यो 13 असारकोमा हेर्दैछु भनेपछि लगभग 4 लाख मान्छे मरेको छ। त्यसो त अमेरिकामा 6 लाख छ, ब्राजिलमा 5 लाख लेभल छ भनेपछि अमेरिकाको एउटा अर्गनाइजेसनले विश्वकै लोकप्रिय नेता रे के नम्बर 1 है, मोस्ट पपुलर लिडर भनेको छ है अमेरिकाले। त्यो कुरा भनेको यो पनि एकदम कन्टेम्पोरेरी इस्यु हो, लेटेस्ट कुरा हो, यो हप्ता अगाडिको मात्र कुरा हो। तर नम्बर 1 त नम्बर 1, यसरी कोरोना मर्नेमा नम्बर 1 भनेर यसरी कार्टुनिस्टले व्यङ्ग हानेको अवस्था है त। अनि यो कुरा थाहा छ कि छैन? नरेन्द्र मोदीको पोलिटिकल पार्टीको नाम बीजेपी। त्यो फुल फर्म नेपालीमा भन्ने पनि हुन्छ। अरू कसैले भन्नु त? भारतीय जनता पार्टी है त। ल नेक्स्ट वान इज हु इज ही? हेलो, भक्ति थापा। भक्ति थापा। किन मैले भक्ति थापाको देखाएको होला कसैले भन्नु त? हिजो म लाइभ आएको थिएँ होइन युट्युब च्यानलमा, त्यो हेरेको थाहा हुन्छ। भक्ति थापा मैले किन देखाएको होला? contemporary issues related to Asar Koti. He has been enlisted in the national luminaries of Nepal. Right. How many national luminaries are here in Nepal? The Padarako. नेपालमा राष्ट्रिय विभूतिहरू कतिजना छन् भन्दैछु म, भन्नु न खोइ। कतरा आएको हो के न क्लास 9 सोशल स्टडीज। रिमेम्बर आई एम रिमाइन्डिङ यू। बोल्नु पर्यो, खोइ बोलेन त।
17 जना 17 जना हो त अरु स्योर 16 sir. 16 हो अब 16 भनेर आयो फेरि एकजनाले 17 भनिरहेछ अर्कोले 16 भनिरहेछ यसरी यसरी हुनु भएन है त ल म फेरि भन्छु यो नेशनल लिमिनरिज yes we have 70 right down at the moment we have 17 national liminaries which latest national liminary that is important question for instance अब को भन्नु पर्यो भक्ति थापा अब 17 जना मध्ये पहिला भए हु इज द लेटेस्ट भने को भने हामीले भन्नु त को भने थियौ पहिला ओके यु आर राइट फागुनन्द भनेपछि सोशल वर्कर a great spiritual leader yes great teacher especially among the Kiran Hindu right only 2 female national luminaries are there in the list who are they Sita oh यो प्रश्न भएन त है त thank you so much okay moving on next here we have which comes later सबभन्दा पछाडी के आउँछ A B C D को त्यो सिक्वेन्स हेर्नु है त त्यो कोहेरेन्स हेर्नु है त A पछि B कस्तो आइराछ B पछि C कस्तो आइराछ C पछि D कस्तो आइराछ ल भन्नु त अथवा अब D पछि E के होला Hello students तिमीले यसमा पेन्सिल चलाउनु पर्छ है you should run your pen or pencil in rough paper order मिलाउने भन त्यही त ई नम्बरमा के होला which comes later भनेको छ नि यहाँ A पछि B B पछि C C पछि D भनेपछि D पछि अब E मा के हुन्छ भनेको के हो 65423 फेरि एकपल्ट भनौं त 65423 okay very good 65442 भनिन्छ है अभिका कार्तियान अजय नेक्स्ट वान अर्कै समेट्यौं है त 45 सेकेन्ड इज नट इनफ फर सच टाइप अफ क्वेशन हेलो tell us fast no I need to answer 65423 okay I'm checking the chat box 65423 65423 मा आइरा छ त आन्सर के हो थाहा छ okay once more I'm checking 96542 you are right Bina Shrestha is right hello Bina thank you so much congratulations ल चकलेट पठाइदिए मैले है त सबैको गाडी नखानु है फेरि चकलेट खाइरा छ बिनाले फेरि त्यो चकलेटको फोल चाहिँ देखा भयो नखानु है त ल बिना यु क्यान जस्टिफाई किन 96542 आयो ल भन्नु त भन्नु सर मेरो आवाज सुन्नुहुन्छ सर भन्नु त म यहाँ के छ मेरो आवाज सुन्नुहुन्छ है सर यस सर यो अगाडि पछाडी गरेर एउटा नम्बर काटेको छ त्यसैले हो नि जस्तो एक्जाम्पल भन्नु न ए र बी मा जस्तै अब त्यहाँ फर्स्टको चाहिँ होल नम्बर भयो हैन बीमा हेर्नु त 4 काटेको छ पहिला अगाडि काट्यो अनि सी मा फेरि 7 काटेको छ पछाडी काट्यो अनि फेरि डी मा त हेर्नु 8 काटेको छ भनेपछि अगाडिको काट्यो भनेपछि यो ठ्याक्क अलिकति सिस्टमेटिक भन्नाले अगाडि पछाडी काटिरहेको छ कि अनि लास्ट मा 3 काट्यो भनेपछि आन्सर त्यही हो यु आर राइट थ्यांक यू सो मच ल अब नम्बर 10 मा जा है त नम्बर 10 इज मोस्ट डिफिकल्ट क्वेशन फर टुडे ल नम्बर 10 गरिहाल त I think you need 2 minutes for number 10. If DEEP is 120, DEEP and HOPE is 176, then FADE what? 160, 150, 64, 104. Here we start. The time starts now. Doing or not? रफ गर्नुपर्छ है गरेर हेर्नु
सबैलाई गर्दै हो नि? हेलो स्टुडेन्ट्स, आर सल्भिङ गर्न? प्रतिमा, रुबी, रिया, सुरेम्स, योगिता, जुएल, खै आज जुएल कराएकै छैन जस्तो लाग्छ। सुलक्षण, यमुना, and many more, Rajisa as well, Reja, and to name few, Pooja. It will be better if you write your full name. Hey, Pooja, Ria, Reja. Hey, it is also code of conduct भन्ने पनि हुन्छ, यो त भनिराख्नु पर्दैन नि, स्कुलमा पनि सिकाएको होला नि यो फुल नेममा आउनुपर्छ भनेर, अनि यो फोटो पनि राख्नुपर्छ भनेर है। सृष्टि, सल्भिङ गर्न? Hello, Srishti. Yes, sir. Okay, thank you so much. Too fast. 1 minute down and 1 minute to go. Come on. कसैको आन्सर आयो भने भन्नु है त। Chat box is waiting for you. Yogita. So 64. Who is saying? Who is saying 64? Neha. Sneha, okay. Justify yourself. सर त्यो अल्फाबेट डीपमा त्यो हरेक अल्फाबेट कति क्रममा छ भनेर त्यो पहिला हेर्ने हैन। अनि फर एक्जाम्पल डीपको त्यो उ चाहिँ नि 4 5 5 16 हुन्छ बिकज डीप डी भनेको डीपको त्यो डी चाहिँ पहिला 4th नम्बरमा पर्छ अनि ई 5 5 and p 16 सो त्यसको सम निकाल्ने त्यसको सम पछि अनि त्यसपछि मल्टिप्लाई बाइ 4 गर्ने अनि त्यसको आन्सर आउँछ 160 यस त्यसरी नै होपको पनि त्यसरी नै भयो मतलब सेम लजिक युज गरेर फेडलाई पनि गर्ने अनि फेडको चाहिँ नि 6145 आउँछ अनि त्यसपछि त्यसको अनि त्यसलाई पनि मल्टिप्लाई बाइ 4 गर्दिने हो। अब यसमा अलिकति म अलिकति थप्छु है त स्नेहाको कुरामा। FADDE को भ्यालु कति आउँछ भन्दाखेरि कति आउँछ त? F भनेपछि 6 नम्बर हो, 6 हो नि, ABCDEF हो किन हातमा गौला हातमा आउला रे गौला भनिछु है म त्यहाँ सबैले चेक गर्नु त। F A भनेपछि 1 हो नि, F भनेपछि 6 हो नि है हो। FADE मा 6 + 1 + 4 + 5 हुन्छ हो किन? त्यो जोड गर्दाखेरि कति आउँछ? 16 आउँछ। यहाँ त 16 त छैन। 16 छ त यहाँ हेर त, अप्सनमा छ 16 छ छैन। त्यसमा 4 ले डिभाइड गर्ने के डिभाइड गर्ने हो कि 4 ले मल्टिप्लाई गर्दाखेरि 64 आउँछ है। यो डीपको पनि त्यसरी नै आउँछ, HOPE को पनि त्यस्तै आउँछ। त्यसकारण इट टेक्स टाइम भनेको कारण त्यही हो, मैले डिनेट समय दिनुको कारण नै त्यही हो है त। स्नेहा बुझेको छ है सबैले? स्नेहा त बुझिहाल्यो नि त, अरूले बुझ्नु पर्यो के मुख्य कुरो। FADE को भ्यालु राखौँ अनि इन्टु 4 गर्नु। यी कुराहरू 176 मा 120 मा पनि लागु हुन्छ है त। ल हेलो 11 नम्बर, very simple, simplest question and difficult, most difficult question number 10 and the simplest or the easiest question is number 11. Tell me what is correct answer of number 11 is depth. Oh, are you sure? It's counted just to like so. A lake always has fish. Fish नभएको लेक पनि छ नि हैन र? कलर नभएको पनि छ नि, पानी त हामी कलरलेस भन्छौं। बोट नभएको पनि छ नि, सबै लेकमा बोट चलेको छ भने छ त छैन। डेप्थ हुन्छ नि, गहिराई हुन्छ हो। डिपेस्ट लेक अफ द वर्ल्ड के हो भन्नु त? लेकको कुरा आएकोले मैले जोड्दैछु। बैकार रसियामा। डिपेस्ट लेक अफ द नेपाल के हो? पोख्सुङ्गो है त। अब यहीसँग सम्बन्धित 11 सँग सम्बन्धित एउटा क्वेशन म त्यतिकै देखाउँछु है। अहिलेलाई हेर्नु त, मैले पहिलाको क्वेशन म रिपिटिसन गर्दैछु हेर्नु त। Which choice answered the following question? Men wear spectacles because option A, they want to look handsome. Number B, they want to conceal defect in their eyes.
Number C, spectacles help them to see better. Number D, they prevent dust from entering the eyes. कुन होला? Number A, B, C, D मध्ये? सर स्क्रिन शेयर भएको छैन जस्तो लाग्यो। यो स्क्रिन शेयर गरेको छैन, त्यतिकै भनेको रिपिटेड भएको कारणले मैले अघिल्लो क्लासमा भनिसके असार 12 मा है। टुडे इज असार 20। मान्छेले चस्मा किन लाउँछन् र? ह्यान्डसम देख्नलाई। अप्सन्सहरु एकचोटि फेरि भन्नु न। ल, ह्यान्डसम देख्नलाई, नम्बर ए ह्यान्डसम देख्नलाई, नम्बर बी आँखाको कमजोरीलाई रोक्नको लागि हो, अथवा चस्मा यस कारणले लगाउँछन् कि उनीहरूले बढीभन्दा बढी राम्ररी देख्नको लागि र त्यसपछि आँखामा धुलो पस्नबाट रोक्नको लागि। कुन चाहिँ? राम्रोसँग देख्नको लागि। हेल्प टु सी बेटर है त, हेल्प टु सी बेटर। अस्तिको रिपिटेड क्वेशन हो, जस्ट आई एम रिमाइन्डिङ यू। ओके, नेक्स्ट वन इज वी हैव यो के हो? यो which leg is shown in this picture? This one 11 question 12 question को discussion गर्यौ नि, that is enough for interest question class है, but we need to have many we need to have practice. We should do practice more and more. ल भनौं त, यो भनौं, छिटो भनौं है। यो हामीले पढेर आएका छौं यसको बारे। ल हिन्ट्स दिउँ है त। क्लू के छ भन्दाखेरि सुदूरपश्चिम। ल भनौं। आइरा छैन है। यो घोडाघोडी क्याप्टेन हो कि हैन? हो सर। यो 4 वर्ष पहिले हामीले इन्भाइरोन्मेन्ट डेमा यो मेरा ठुलो परिसरमा प्रेमिसेसमा सफा गरेको फोटो भन्ने पनि मैले हैन। ल सक्सेसफुली यो फोटो राखिए। which one is this? This is said to be an aerial view. यसलाई एरियल भ्यू भन्छौं, बर्ड्स भ्यू पनि भन्छौं नि हामी है। यो के देखाइरहेको छ यो फोटोमा भनौं त कसैले? दशरथ रङ्गशाला। किन मैले देखाइरहेको छु होला? यो भकेड स्टेडियम राम्रो भन्ने यही हो। त्यही भएर इन्टरनेशनल स्टेडियम सबभन्दा ठुलो पनि भनेको छ, त्यहाँ धर्रा पनि देखाएको छ। धर्रा केले इनागुरेसन गरेको रे अस्ति भनेको थियो मैले एउटा पनि त। वैशाख 11। Okay, Nepal reported its first COVID-19 related death on. Come on, छिटो भन्नु है त, अब टाइम कम छ, 9:30 भयो जस्तो लाग्छ मलाई। हुँदैछ। ओके, ल छिटो भन्नु है त। ऱ्यापिड फायर राउन्ड है त। जस्ट 7 है त, यो जस्ट 7। जस्ट कति रे? कति भन्दैछौँ हामी? बाबुले के भनेको भन्नु त? जस्ट 1 भनेको सर। जस्ट 3 आन्सर है त, जस्ट 3 है। जस्ट 3 भयो। जस्ट 7 मा त न्यू नेपाल अथवा रियल नेपाल म्याप वाज रिलिज बाइ आवर गभर्नमेन्ट। इन व्हिच रेस इज मारुनी डान्स परफॉर्म इन नेपाल? ल छिटै ऱ्यापिड फायर कम। मगर। You are right. Phagunanda was declared national hero on 16 March 2066. Yes. What was the 16. Of which country is Malala Yousafzai, the Nobel Peace Prize winner of 2014? Pakistan. Right answer. Which team lifted the trophy of the UEFA Champions League 2020? 2020, remember, mind it, we are not talking about 2021. Bayern Munich. 2021 मा को होता त्यसले? कुन टिम हो? Chelsea. Okay. Who had promulgated the interim constitution of Nepal 2063? नेपालको अन्तरिम संविधान कसले जारी गरेको हो? कसले जारी गरेको थियो? सुभाष चन्द्र नेङमाङ, लक्ष्मण प्रसाद अर्याल। नन, यु आर राइट, सुभाष चन्द्र नेङमाङ है। लक्ष्मण प्रसाद अर्याल भनेको को भन्दाखेरि यो संविधान 63 सालको संविधानको ड्राफ्टिङ कमिटीको चेयरपर्सन। अनि 2047 को कन्स्टिट्युसनको ड्राफ्टिङ कमिटीको चेयरपर्सन भनेको विश्वनाथ उपाध्याय है। सुभाष चन्द्र नेङमाङ इज प्रोमुलगेटर। अनि अहिलेको संविधान 72 हो प्रोमुलगेटेड। अस्ति भनेको थिएँ नि मैले फर्स्ट क्लासमा। इट इज थर्ड पिरियड अफ जीके और आईटी क्लास।
फर्स्ट पेजमै मैले भनेको थिएँ संविधानको धेरै कुरा थाहा पाउनुपर्छ भनेर। अहिलेको संविधान कसले जारी गरेको हो इज भेरी इम्पोर्टेन्ट देन नम्बर 6। कसरी यो त म आफै पनि अचम्मित भइरहेको छु यो एन्सर नआउँदाखेरि, किनकि हामीले त पढेर आएका हौँ यो त क्लास 9 र 10 मा। रामवरण यादव हो कि होइन? हेलो स्टुडेन्ट्स, रामवरण यादव हो कि होइन? आई एम रिमाइन्डिङ यु। कसले नि त्यसो भए हु भनेको छ नि यहाँ, रामवरण यादव नै हो है त। ल which body भनेर आयो भने मात्र के भने काउन्सिल एसेम्ब्ली भने है। ग्रेट लेक्स आर फाउन्ड इन नॉर्थ अमेरिका। तिमीले कतिको याद गरेका छौ तिमीहरूले हैन? यो प्राइम मैले क्लास 10 बाटै लिएको छु हैन है त, आधी जति त। ग्रेट लेक्स आर फाउन्ड इन नॉर्थ अमेरिका। ओके, हु इज द फर्स्ट ब्लड डोनर अफ नेपाल? दयावीर सिंह कंसाकार। परोपकार, पर प्लस उपकार भनेर। ग्रेट लेकमा अब अमेरिका, यो इङ्ल्यान्ड, युरोपको धेरै इम्पोर्टेन्ट। ओके, अमेरिका, इङ्ल्यान्ड, युरोपको धेरै इम्पोर्टेन्ट छ भनेको थिएँ नि मैले। विशेष गरी काठमाडौँको ठुलो हाम्रो स्कुल कलेजमा पढ्ने हो भने एउटा पनि नाम पनि मैले अस्ति पनि भनिसकेँ। यहाँनिर चाहिँ सुपेरियरको थाहा पाउनुपर्छ है। सुपेरियर लेक किन इम्पोर्टेन्ट छ ग्रेट लेकमा? फ्रेश वाटर है, फ्रेश वाटरको हिसाबबाट सबभन्दा फेमस लेकको नाम सुपेरियर लेक है त। हु इज द फर्स्ट डोनर अफ नेपाल? वी हेभ फिनिश वर्ल्ड एड्स डे फल्स अन December 1 अनि हेल्थ डे कहिले त? अस्ति नर्सिङमा पनि आएको हो कि April 7 April 7। ओके, डोनाल्ड जोन ट्रम्प इज 45 भनेपछि जो बाइडेन 46 अनि प्राइम मिनिस्टर केपी ओली नेपालको कतिौं प्राइम मिनिस्टर? 42 42 थ्याङ्क यू सो मच। ओके, देन आफ्टर नेक्स्ट वान इज यो के हो थाहा छ है? यो वी आर रिलेटेड टु एजुकेसन हो, हामी शिक्षासँग सम्बन्धित छौँ। यहाँ त स्कुल भत्किरहेको छ। कहाँको यो मेलम्चीको। मेलम्चीलाई नबिर्सौँ है भन्ने कुराहरू मेरो आग्रह हो। यो बारीको कुराहरू है, कन्टेम्पोरेरी इस्युज अन्तर्गत। यो सबैको नाम फर्र के भनिदिनु त ल, जस्ट आई एम रिमाइन्डिङ यु। And the very first picture is related to invention. And we have how many? 1, 2, 3, 4, 5, 6, 7, 8, 9 personalities. Right. Speak out. Marie Curie. Radium. Then after. Chito. Hello, boys. This one? Charles Rocodago. Etapati, Leonardo da Vinci. This one? Pasteur. Stephen Hawking को बुक नाम के हो? Brief History of Time. Bernstein. Oh, Dr. Newton भइहाल्यो. This one is? Bill Gates. Bill Gates. अब यो यति भनिसकेपछि सबैलाई थाहा छ होला। यस्तो पनि हेरौँ है त। अब यो चाहिँ यति बुझ्न सोध्ला। हिजो विसर्जनको कुरा गर्नुभएको थियो। अस्ति हाम्रो अधिकृत सरले विसर्जनको सङ्कट कोइराला भयो है, एकजना पण्डितले पनि कृष्णले। त्यसपछि यतापट्टि एन्टोनी चेखभ भयो। यतापट्टि यो एन्टोनी चेखभ मनोविज्ञानको कुरा गर्नुभएको थियो सरले। त्यति कोइराला हो मनोवैज्ञानिक कथाकारको रूपमा त्यति कोइराला समुदायलाई। यतापट्टि म्याक्सिम गोर्कीको के छ? आमा छ। महाकवि देवकोटा, विश्वनिस, लेखनाथ पौडेल, बालकृष्ण सम, नेपाल शेक्सपियर भनिहाल्यौँ, श्रीचन्द्र श्रेष्ठ होइन। यु कवि पारिजात विष्णु कुमारी वाइवा भनेर भनेको थियो नविताले हिजो अस्ति क्लासमा। यो को रे? बुझ्यो? आइडिया छ? भुपी शेरचन हो त? हो त? शेरचनहरू त्यहाँ अनुहार हेर्छ मलाई नै कन्फ्युजन भयो। जे होस्, मैले भन्न खोजेको भुपी शेरचन, भूपेन्द्रमान शेरचन सरबारा कवि भइहाल्यो। गोपाल प्रसाद सिन्हा जमिनसान हाम्रो है। ओके, भुपी शेरचन। ल त्यसपछि अब लगभग सक्यो भन्ने पनि हुन्छ। यसको बारे भनौँ त।
हामी के देख्छौँ यसमा एउटै मात्र कुरा देख्छौँ हामीलाई द्याट इज इम्पोर्टेन्ट देख्न देख्छौँ सिंहदरबार। पहाड देख्छौँ यस सिंहदरबारमा कहिले आगै लाग्यो पक्राएको हो कि सिंहदरबारको एरिया हेरौँ त यो 880 रो पनि छ यो होल एरिया सिंहदरबार हो है म यहाँ 3 पल्ट क्विजमा भाग लिन गएको थिएँ क्विजमा भाग लिन म फर्स्ट भएको स्कुल लाइफमा 2053 स्पेसली पास है अनि 2 पल्ट दोस्रो पल्ट भाग लिँदाखेरि सेकेन्ड भाग अनि 3 पल्ट भाग लिएको तेस्रो भाग लिएको 3 पल्ट गएको तेस्रो भाग अनि तेस्रो पल्ट त 3 पल्ट सेकेन्ड थर्ड हुँदाखेरि त पुरस्कार पाएन है नेपाल टेलिभिजनमा प्रकाश थापा सरले क्लास लगाउनुहुन्थ्यो एकदम पपुलर प्रोग्राम थियो नेपाल टेलिभिजनमा 2053 भनेपछि आज हामी कतिमा छौँ 2078 मा छौँ भनेपछि त 25 वर्ष पहिले कुरा गर्दैछु म अनि 2030 साल असार 25 गते पृथ्वी विष्ट नेपालको प्राइम मिनिस्टर थियो हु वाज प्राइम मिनिस्टर भनेर आउन सक्छ यो आगलागी भएको बेलामा पृथ्वी विष्ट अन द बेसिस अफ मोरालिटी भनौँ है मोरल ग्राउन्डको आधारमा अनि राजीनामा दिएका थिए प्राइम मिनिस्टर है त ल अब हेयर आफ्टर नेक्स्ट वान इज यो इतनान शाह गट भिक्ट्री ओभर कीर्तिपुर इन विच इयर हेलो इन विच इयर ल आएन हेर यता पिछामा भएन भक्तपुर कहिले काठमाडौँ कहिले ललितपुर कहिले यो त थाहा पाउनु पर्यो नि यो कुरा छोडौँ कीर्तिपुर मात्र याद गर्नु अहिले 1822 मा हो हैन 1841 मा फर्स्ट एटेम्प भयो कालो पाण्डे वाज किल्ड ओके न राइट ह्यान्ड अफ इतनान शाह भनौँ काजी भनौँ 1821 मा सेकेन्ड एटेम्प एन्ड इन थर्ड एटेम्प ओन्ली बिकज अफ द ब्लकेटले मात्र के भयो नाकाबन्दी गरिसकेपछि सबै यो ढोका बन्द गरिसकेपछि मात्र के भयो कीर्तिपुर पुनः सस्टेन अनि यो इतनान शाहबाट जति पनि यो हात हतियार क्याप्चर गरेका थिए कीर्तिपुरहरूले यो सबै सो अफ गरिरहेको हो त अब यो कीर्तिपुरको जुन बाघ दरबार भन्छ के यसलाई बाघ भैरव भन्छ दरबार होइन कि बाघ भैरव मन्दिर छ यसलाई फेरि इनोभेसन गरेको छ यतापट्टि त यसरी राखेको छ हैन त यो जुन किसिमबाट यो प्लेटहरू राखेको छ नि हो कतिको राम्रो छ छैन यो विवादको विषय पनि भइरहेको छ पिरियडसम्म है ओके देन आफ्टर मेलएमसीको कुरालाई म फेरि रिपिटिसन गर्दैछु है बिकज वी निड टु गेट टुगेदर टु हेल्प देम यो यसरी पनि यो बाढी आउँदाखेरि यसरी पनि बचाएको कुरालाई पनि यो एकदम टची भएकोले मैले बताइदिएको छु एउटा यो हाम्रो एक्सकाभेटरबाट यो बकेट भन्छौँ यसलाई टिप भन्छौँ बकेटमाथि यसरी राखेर है अनि देन आफ्टर देउडा डान्स है देन आफ्टर सिपिसी 1921 फर्स्ट जुलाईमा स्थापना भएको जहाँ हामी जुलाई 4 मा छौँ 2021 मा 100 वर्ष शतवार्षिकी भन्छौँ इङ्ग्लिसमा सेन्टानरी भन्छौँ है 100 वर्ष एउटा चिनिया कम्युनिस्ट पार्टीले 100 वर्षसम्म त्यहाँ स्थापना भएको अवसरमा यो भएको हो 4 दिन पहिले यो टिएनएनमेन स्क्वायरमा है 70 करोड मान्छेलाई गरिबीबाट उन्मूलन गरेको थियो चाइनिज कम्युनिस्ट पार्टीले 18 लाख नेपाललाई अनुदान दिएको थियो खोप जबकि 20 लाखको लागि भनेर पैसा पठाएको 10 लाख मात्र दियो इन्डियाले खुसी हुँदाखेरि सबै मित्र हुन्छन् मित्रले साथ दिन्छन् दुःख पर्दाखेरि साथ दिने मात्र असल मित्र हुन्छ भन्ने कुरा कारणले गर्दाखेरि म चाइनाको देखाइरहेको छु मैले 70 करोडलाई गरिबीबाट उन्मूलन मुक्त त्यसपछि दोस्रो संसारकै दोस्रो सेकेन्ड मोस्ट पावरफुल कन्ट्रीको रूपमा लिउँ अथवा इकोनोमीमा त सेकेन्डमा परेको कुराहरू त्यसपछि 2049 मा हाम्रो यतापट्टि सोसियलिस्ट मोडर्न सोसियलिस्ट कन्ट्री बनाउने भन्ने कुराहरू चाइनाको इन्फ्लुएन्सबाट सबैलाई भन्न आवश्यक छैन दिस इज वाट सुप्रिम कोर्टको कुरा गर्दैछु यो किन गरेको भन्दाखेरि पुस 5 मा संसद विघटन भएको अनि फागुन 11 गते फेरि के भएको संसदलाई पुनर्स्थापना गरेको कुराहरू अब फेरि हाम्रो संसद विघटनका कुराहरू पनि हामीले हुन आवश्यक छ यो हाम्रो जेष्ठ 8 गते भएको माइन्ड है अब फेरि के हुनेछ वी आर वेटिङ मच अवेटेड एउटा भर्तीको रूपमा हामीले हेर्नुपर्छ पलाञ्चोक भगवती कहाँ पर्छ कसैले भन्नु त सकाइदियो नि डेप वाट मोर इज वाट लेट्स क्रिकेट टिम कोच एन्ड पलाञ्चोक भगवती कहाँ पर्छ रे काभ्रे भनेर पुग्छ त अनि कम्प्लिट नेम काभ्रे पलाञ्चोक भेरी गुड काभ्रे पलाञ्चोक अब हामीले के भन्नुपर्छ काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोकमा कन्फ्युज हुन्छ है कतिपय मान्छेले सिन्धुपाल्चोक भनिरहेको हुन्छ सिन्धुपाल्चोकमा पाल्चोक भगवान पनि है तीर्थस्थल पनि अनि काभ्रे पलाञ्चोकमा पलाञ्चोक भगवती भइहाल्यो त्यसपछि कालिन्चोक यो कालिन्चोक पाल्चोक
र यतापट्टि पलाञ्चोक भनेको 3 दिदी बहिनी है, यदि धर्ममा विश्वास गर्ने हो भन्दै टुडे I am going to conclude this session. Thank you everyone.